नातिनीको जिम्मा लिएर अब हिमालयन बोर्डिङमा जो भर्ना गर्ने जुन एउटा उद्देश्य लिएर हजुरहरूले गरिदिनु भएको छ, यसमा म एकदम आभारी छु। यो हिमाली बोर्डिङ स्कुल जोडिए मायेसमा यहीबाट शिक्षा लिएके गर्नु छ देशमा। रेणीका धेरै धेरै बालबालिका पढ्छन्, यहीबाट शिक्षा संगीत सिक्दै अघि बढ्छन्। उमेर भइन्जेलसम्म त अलि अलिकति काम गर्छु, घिस्रिँदै भए पनि काम गर्छु। उमेर गएपछि मैले काम गर्नु सक्दिनँ, पैसा भयो त मेरो छोरीले थोरै बचत गरिदिनु पाए। लुगा कति ठाउँ धुनुहुन्छ बहिनी? म दुई ठाउँ धुन्छु, अफिस पनि गर्छु म एप्रेस ब्याङ्कमा। त पहिला मलाई नभेट्दा र अहिलेमा कति फरक लाग्छ जिन्दगी भन्नुहोस् त? पहिला धेरै दुःख थियो, अहिले त धेरै राम्रो लाग्छ। इन्द्रणी मार्फत सहयोग गर्नुहुने सबै सबै सहयोगदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हिम्मत नहार्नु होला, आफ्नो छोरीको लागि पनि सङ्घर्ष गर्नुहोला। इन्द्रणी, हामी सबै उहाँहरूकै साथमा छौँ। खै प्रिन्सिपल? प्रिन्सिपल आज आइरहनु हुन्छ। नमस्कार सर। यहाँ टेरेसलाई लिएर आएको नि त भर्ना गर्न? एकदम सर, गराउनु। मभन्दा पनि ठुलो मान्छे आउनुभएको छ, रमेश अधिकारी, उहाँको जीवन सङ्गिनी ज्ञानी अधिकारी, रविन लामिछाने भाइ, कृष्ण बजगाई, युवराज चौलगाई सर। तपाईँले अब बाह्रै कक्षासम्म जिम्मा लिने हो होइन? नै नै, रमेश सरले बाह्रैसम्म तपाईँको जति लाग्छ उहाँले खर्च गर्नुहुन्छ, तर फर्स्ट भएन भने उहाँले पैसा दिनुहुन्न नि फिसिस। कस्तो लाग्यो स्कुल नानी? तिम्रो हेड सर उहाँ नै हो। राम्रो लाग्यो। राम्रो लाग्यो। यहीँ पढ्ने? यहीँ पढ्ने। यहीँ बस्नुपर्छ बेलुका पनि? हुन्छ, बस्छु। सुन्नुभयो त? हुन्छ सर। रमेश सर के भन्नुहुन्छ उता? हजुर नेत्र सर, हजुरको नम्बर त मसँग छ, मैले कुरा गरेको थिएँ नि हजुरसँग पहिला एकचोटि। हजुर हजुर हस्, हजुर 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 हजुरकै चाहिँ आशमा अब नानीलाई राम्रो बनाइदिनु पर्यो सर। नमस्कार छोरी छोरी, हाम्रो अब कान्छी छोरी बनाएर ल्याएछौँ कि रे, हजुरले चाहिँ यो गीतमा र पढाइमा चाहिँ टप बनाइदिनु पर्यो, हजुरको जिम्मा लाएर छोड्ने भयौँ हामी त। हजुर उनले सानोदेखिबाटै अलिक कमजोर छन्, अलिक राम्रो सिकाएर एकदम ध्यान दिएर सिकाउनु पर्ने भयो। अरूको विद्यार्थीको लेभलमा ऊ अलिक बढी नै सिकाउनु पर्ने जस्तो छन्। आज अब यो हिमाली बोर्डिङ स्कुल चाहिँ पहिलेदेखि नै हाम्रो इन्द्रणीका बाल कलाकारहरू यहाँ पढाइमा एकदमै राम्रो गरिरहेको छन्। गाउँबाट सरकारी स्कुलै पढेर आए पनि यहाँ प्रगति गरेको सबैको देखेका छौँ हामीले होइन। त्यसैले हाम्रो सानो नानी तेरेसाले पनि प्रगति गर्नेमा एकदमै ढुक्क छौँ। रमेश दाई, ज्ञानी भाउजूले पनि धेरै चाहिँ बहिनीको लागि गर्नुभएको छ, अझै गर्नुहोला। यहाँहरूले यत्रो कन्ट्रिब्युट गर्नुभएको छ नानीको लागि, उसलाई चाहिँ अलिकति कम्फोर्ट हुने क्लासमा राख्ने त्यो हिसाबले लान्छौँ हामी। एकदम पढेर फर्स्टै गर्छ होइन, सबै भाइ बहिनीसँग मिल्ने, राम्रोसँग टक्क। अनि शुक्रबार भयो ट्याक्क इन्द्रणीमा आउने, अब स्टुडियो बन्छ होइन, अनि शनिबार पुरै बहिनी, बिहान आइतबार वहाँबाट आउने। साह्रै राम्रो लाग्छ, नातिनीलाई ल्याएछु यहाँ, नेत्र बाबुलाई भेट्न पाएछ छैन, तै पनि फोनबाट भयो नि, नसुन्ने कानले अलिअलि एक दुई शब्द सुनेको छु। अब नातिनीको उज्जवल भविष्यको शुभकामना छ, पढी लेखी ठुलो मान्छे बन्नु। हाम्रो पालामा यस्तो स्कुलहरू थिएन, त्यस्तै रुखको जडामा बसेर कखरा सिकेका थियौँ। नातिनी राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, मेरो आशीर्वाद छ भा तिमीलाई। अब अलिकति सरकारी स्कुलमा पढेको हुनाले इङ्ग्लिस बेसहरू कमजोर हुनसक्छ, स्कुलले त्यो कुरामा ध्यान दियो भने राम्रो हुनेछ। इन्द्रिणीले चाहिँ साना नानीहरूलाई चाहिँ पढाइदिने, गायन क्षेत्रमा पनि अगाडि बढाउने जुन चान्स दिइराख्नु भएको छ, यो बहुत सराहनीय काम छ। नानीले पनि राम्रो पढ्नु है वा, राम्रो स्कुलमा भर्ना गरिदिनु भएको छ। यो देशमा तपाईँ जस्तै 1000 मान्छेको खाँचो छ,
प्रतिभावान व्यक्ति हजुरको चाहना पूरा हुन्छ करोडौं मान्छेहरू जम्मा हुँदै इन्द्रेणी स्टुडियो भनेमा तपाईँ ढुक्क के हुनु होला नै शुक्रबार यिनीहरू सबै इन्द्रेणीमा जान्छन् हजुर यी रविन भाइहरू हाम्रो सबै टिमै बन्दैछ अब सिकाउने पनि त्यहाँ हामी गुरुजीहरू राख्छौँ अनि त्यहाँबाट हाम्रो टिमले टक्क लगाएर सिकाउने अनि त्यहाँबाट यिनीहरूले त्यहाँ प्रस्तुति पनि दिने जम्मै गीतै गीतमा लाग्ने यहाँ त किताबमा स्कुलमा पनि एउटा सङ्गीत टिचर दामी टिचर राख्ने योजना बनाइराखेका छौँ आजै यहीँ राख्नुहुन्छ नि आजैबाट धेरै धेरै धन्यवाद अब लुगा सुगा यताउता के गर्ने तपाईँहरूले व्यवस्था गर्छ के गर्छ सबै होस्टेलबाटै प्रोभाइड हुन्छ यहाँ स्कुलबाटै प्रोभाइड हुन्छ सबै ल भेरी गुड एउटा गीत सुनाउ त ल जहाँ जहाँ जान्छौ तिमी म पहिला बनी पछि रहन्छु ती छहरा खोला खहरहरूमा सम्झना बनी बगिरहन्छु दर्शकवृन्द तेरेसा विश्वकर्माको स्वर त्यसै राम्रो छ साँच्चै उहाँ पैसाको अभावले गर्दा स्वरमै फालिनुभयो र इन्द्रेणीमा ल्याउनु पर्यो भनेर धेरैले सिफारिस गर्नुभयो अनि इन्द्रेणीमा ल्यायौँ त्यही श्रृङ्खला देखेर रमेश दाई र ज्ञानी दिदीको मनभित्र भगवान्को वास भयो अर्को गीत पनि कुनै आउँछ यो हिमाली बोर्डिङ स्कुल जोडिए मायेसमा यहीबाट शिक्षा लिके गर्नु छ देशमा यहीबाट शिक्षा लिके गर्नु छ देशमा हो धेरै धेरै बलबालिका पढ्छन् यहीबाट शिक्षा संगीत सिक्दै अघि बढ्छन् आजबाट यही स्कुलमा भर्ना भई मानी देशको लागि केही गर्नेछु ठुलो मान्छे भनी यो हिमाली बोर्डिङ स्कुल जोडिए मायेसमा यहीबाट शिक्षा लिएके गर्नु छ देशमा तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरिदिन सक्छु यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफै ठान तिमी सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु ओ तर मायाले जीवन भरिदिन सक्छु कस्तो लाग्यो अब ऊ कसको साथी हो राम्रोसँग मिलेर पढ्ने है म्युजिक क्लास हो ल दाई कस्तो लागिरहेको छ यो यो त एकदम है यो रेकर्डिङ स्टुडियो जस्तो बनाउनु भएछ पहिला पहिला यस्तै त हुन्थ्यो नि त जस टेक्निक भए मान्छे कि ल टेरेसा तिम्रो हेर गीत सिक्ने ठाउँ पनि रहेछ कुरो बुझ्यौ
हजुरको नाम के अरे? मेरो नाम पुरे कामी। अनि आज कस्तो लाग्यो तपाईलाई? आज मलाई ठीक लागिरहेछ, एकदम रमाइलो लागिरहेछ। नातिनीको जिम्मा लिएर अब हिमालय बोर्डिङमा जो भर्ना गर्ने जुन एउटा उद्देश्य लिएर हजुरहरूले गरिदिनु भएको छ, यसमा म एकदम आभारी छु। नातिनीको स्कुल हेर्नु भयो, अब यहीँ बोर्डस ए के खायो अलि के लायो अलि नमन्नु होला, ठक्क पढ्न पायो ढुक्क हुने उठाएर हेर्नुहोस्, यता उसको टेन्सन नलिनुहोस् है त। ठिक छ ठिक छ ठिक छ। दिल भरा हजुरलाई गीत गाउन आउँछ, नरुवाऊ मन बारी नगर मनका सबै कुरा भन्छु सुनि सन हेमुटु म तिम्रै नाम गरी चाहना म तिमी चौके भन यता या छ कि तिमीलाई हामी भेटेको त्यो रात त समाएको नभई नसकिने तिम्रो बा काला काला कन्नाली त सल सल फेरी लुक लुकी नहेराई लुक लुकी नहेराई माया बस्ता फेरी झुम्का झलकै ए तिमा झुम्का झलकै ओ राई देऊ पिरी उनलाई देऊ ओ राई देऊ पिरी उनलाई ओ किन बसे वलकै घर कहाँ हो बाबु? कालीकोट। बुवा आमा हुनुहुन्छ कि नै? बाबा मात्र हुनुहुन्छ। आमा हुनुहुन्न? बितिसक्यो। बितिसक्नु भयो? कति वर्षको हुनुभयो तपाईँ? म सिक्स। कति पढ्नुहुन्छ? एलकेजी। कतिको राम्रो लाग्यो यहाँ? राम्रै। आनन्द छ? तपाईँ नाम के? बेजन ठाकुर। कस्तो लाग्छ? राम्रो लाग्छ नि, त्यही भएर त चिनेको नि हजुरलाई, कहाँ नत्र चिन्थ्यो नि। धेरै धन्यवाद। नमस्कार सबैजनालाई। हस् भेट्नु भयो रविन सर होइन र हजुर अस्ति बिहे गर्नु भयो होइन? भोलि हाम्रो फ्लाइट हो 10 बजेको। नमस्कार। नमस्कार नमस्कार नमस्कार। अहिले के भएको भने है, मेरो यो घर भूकम्पले लडाइदिएर हामी पनि उडाडामा बस्यौँ 3.5 वर्ष। यही घर भूकम्प हजुर? अनि त्यहाँ बस्यौँ, अहिले सबै उता माइतीतिर सबैजनाले मिलेर बनाइदिनु भएको यो घर। अहिले मैले पैसा ऋण तिर्छु कि भाडा उठाएर, अहिले मैले पनि खाएको होइन, र अहिले मलाई एकदम समस्या छ, सबै उहाँहरूले नै गर्छ। यसको भाडा कति लिनु भएको छ? अहिले 4,000 लिएँ। ल, 1 वर्षलाई नि भाडा? हजुर। भाडा आज हामी दिन्छौँ, हजुर। अरू माया गर्ने खुवाउने पियाउने पाएको एकदम ध्यान दिएर गर्नु होला है। गर्छु। मेरो छोरी पनि यस्तै, उहाँ जस्तै छोरी छ मेरो, एउटा अपाङ्गै अनाथ पनि हो, अपाङ्ग पनि हो। हामी एउटा फ्याक्ट्रीमा काम गर्थ्यौँ, त्यहाँ पहिला जन्मेको त हामीले पनि देखेको, आमा चाहिँले थुन्दै राख्दै गरिचे र भागी चाहिँ कि, आमा छैन, आमा बाउ कोही छैन, अनि कन्टेनरमा फालेको रहेछ कन्टेनरमा। हजुर। अनि हामीले हेर्न जाँदा धुप धुकी सास देखेर हस्पिटल लगाएर अर्की छोरी हजुर 15 दिन ठत्रक्कै यसरी बसेर सास निकालेर ठुप बनाएको, त्यही पनि अपाङ्ग भएर, खुट्टा सबै यस्तो भएर, हात जम्मा यस्तो भएर बनेपालहरू बनाएको, औँलाहरू चल्दैन, हातको चाहिँ उतै स्कुलले यस्तो यस्तो गर्दा गर्दै चल्यो। तपाईँ त कति महान मन रहेछ, धेरै धेरै धन्यवाद दिदी है। अनि त्यस्तो गरेको मैले, उहाँ पनि मैले छोरी जस्तै लाएर मायाले ल्याएर राखेको हो, अहिले चाहिँ मलाई एकदम समस्या छ है, म पनि धेरै समस्यामा छु। बहिनी दाजुभाइ सबैले मिलेर बनाइदिनु भएको घर हो। तपाईँ घर कहाँ पहिला? यहीँ थियो हामी, यसको पूर्जा छैन, त्यो पनि हाम्रो पूर्जा छैन छैन बने होइन, त्यस्तो भएर बसेको, त्यही पनि माइतीले बनाइदिनु भएको थियो एउटा घर, भूकम्पले लडाइदियो त्यो। अनि अहिले चाहिँ सबैजनाले हामी उठाउँछौँ पैसा, ऋण तिर्छौँ, त बस 3 कोठा छोडिदिनु भयो मलाई, अरू माथि एउटा, यहाँ 4 कोठा भाडा पनि दिएछु, त्यो उठाएर भाडा उठाएर उतातिर पठाउने हो, मैले पनि खाएन। तपाईँ नाम के हो? मेरो नाम भाग्यश्वरी। भाग्यश्वरी के? बोगटी। 17 वर्षसम्म स्कुल पठाएँ त्यो अपाङ्ग स्कुलमा, तर क पनि जानु भएन, लेख्न पढ्न केही आएन, कोही एकछिनमा रिसाउँछ एकछिनमै राम्रो हुन्छ, नुहाइ धुवाइ गर्न सक्दैन आफै, खाना बनाउन ओर्न जति सिकाए पनि आउँदैन, अनि मेरो जिउ छाइन्जेल त मैले राम्रै गर्छु, अहिलेसम्म त म परा नै हो मेरो, म कहीँ कति सब मान्छेले उता लगेर राखिदेऊ नि त भन्दा पनि मैले सकिनँ, म एकछिन अहिलेसम्म 5 मिनट पनि छोडेको छैन मैले। सानैदेखि बच्चाबाट हुर्कायो? हजुर। कन्टेनरमा फालेर चाहिँ नानीलाई हामीले काम गर्ने ठाउँमा आमा कस्तो थियो? कुखुराको चल्ला मरेको हुँदैन त्यस्तै थियो, यो टाउको उता फर्केको, एउटा पाखो थिएन, एउटा पाखो मात्रै थियो, घाँटी त यस्तो थियो,
यस्तो थियो अनि त्यस्तो मैले हुर्काएर यस्तो बनाएँ. पहिला मलाई मान्छेले छुन्छ भनेर सबैजना भएको थिएँ मलाई देखेर, यस्तो घिनलाग्दो बच्चा ल्यायो भनेर, रोग सर्छ यो नराम्रो बच्चा ल्याएको यसले भनेर. मेरो बहिनी त राक्षस ल्याइछ दिदीले भनेर हेर्न आएर चाहिँ मेरो भाइ पनि चिताउनुदेखि आएको हेर्न, खोइ दिदी राक्षस भनेको कस्तो हो भनेको त होइन के मान्छे हो चोरी हो भनेको. अनि 15 दिन ठक्रक्क बसेर घुँडी चाहिँ यत्रो, अरू चाहिँ चिलचिल चिलचिल छाला मात्रै थियो. अनि त्यो यताबाट गएको गयो, यताबाट हाले हाले, यताबाट फाल फाल गरेपछि अलिअलि हावा सिद्धिएछ अनि त्यहाँबाट अलि राम्रो हुँदै आयो. मैले डडल्ना बोकेर काम गरेको अहिलेसम्म नि छाती दुखिरह. 3.5 वर्षसम्म खुट्टै टेकेन, खुट्टा टेक्दाखेरि पुरै अपाङ्ग रहेछ, खुट्टै यस्तो रहेछ. सानोमा त्यस्तरी फाल दिएपछि त्यस्तो भयो त्यो. अनि फेरि यस्तो गर्ने के, यस्तो गर्ने गर्ने के, त्यस्तो गर्ने अनि सबै डडार भाग्ने, त्यस्तो थियो. भाग्यश्री यो टाउको पनि खाँदै गर्दाखेरि यो सबै पुरियो के, टाउको पनि. आमाको माया कतिको लाग्छ? धेरै. प्राणै हो मेरो नि, प्राणै हो. उसलाई नि मैले छोड्न सक्दिनँ, मलाई नि उसले छोड्न सक्दैन. खाना पकाउँछौ? पकाउँछु. अब पकाउनु बिचरा कति सिकायो पनि आउँदै आएन, सम्झिँदै सम्झिँदैन. उसलाई कसले जन्माएको होला केही थाहा पाउनु भयो? पहिला त एउटा त्यहीँ कारखानामा एउटा बहिनी आएको थियो, अफिसको साउनीले पनि यस्तो को आइमी नराख्ने भन्नुभएको थियो. म त अफिससँग काम गर्थेँ अनि उहाँले फेरि म खाना पाइनँ यस्तो भन्नुभयो. अनि तपाईँ त दुई जिउ जस्तो छ नराख्ने यहाँ भने उनीहरू मिसले है त्यो साउनीले. अनि होइन म त्यस्तो होइन भने आखिरी म त पेट कसेर बस्दो रहेछ. अनि बच्चा त ठुलै पाएको हामी गएको हेर्न, अनि उसले चाहिँ थुन्दै राख्दै गर्दो रहेछ. अनि एक दिन त त्यो माथि बच्चा मर्न लाखा भने हेर्न गएको त धिक धिक भरेछ. अनि हामी गएर त्यो साउनीसँग 500 रुपियाँ हामी दुःख गरेर खाने हो, जम्मा 700 रुपियाँ दिन्थ्यो तलब है. अनि त्यो साउनीसँग 500 रुपियाँ मागेर उसलाई चाहिँ हस्पिटलमा फेरि टिचिनमा कान्तिमा फेरि बनाएर यो पैसा तिमी खाऊ, यो बच्चालाई राम्रो बनाएर लिएर है भनेको त बेलुकै भगाएर ल्याइछ र थुनिछ र कहाँ हिँडेछ. अनि भोलिपल्ट त उसको त सासै हरायो, अनि तलतिर फालेर भागेछ, कहाँ भएको छैन. त्यस्तो गऱ्यो. अनि दिन बिहान त लुगा पनि जिउमा हरमा टालो पनि थिएन, केही पनि थिएन, यही फोटोको जस्तै थियो. यही फोटो फोटो जस्तै थियो. यो त मैले तेल लाउँदाखेरि फुकालेको लुगा थियो यतिखेर, त त्यतिखेर चाहिँ थिएन. अनि मैले त्यो तपाईँको नाम के अरे दिदी? पार्वती बोगटी. हेर्नुहोस् त, पार्वती बोगटी सबैको पार्वती दिदी हुनुहुँदो रहेछ. माथि हुनुहुन्छ तपाईँ जस्तै असल हुनुहुन्छ. भएर त उहाँलाई स्याहार्न दिनुभयो, नत्र कसलाई ल्याएको भनेर. हजुर हजुर, त्यस्तो घिनलाग्दो. सबैजना भाग्ने, आफ्नै घरको मान्छे नि भागे त्यतिखेर. मेरो पनि यत्रो काखाभरिको छोरी आधी घन्टाको बिचमा त्यतिकै के भयो त्यसै बितेको. अनि यत्रो बच्चा फालेर यस्तो ल्याए भन्ने सबैले मलाई झिचेर दुर दुर गर्ने, कोही पनि नआउने वरिपरि. अनि आफ्नो फरिएको टुप्पा बेरेर ल्याएको बच्चा ल्याएर हुर्काएँ बढाएँ. साउको काम गर्नु पर्थ्यो दिनभरि, बिहान 6 बजे छिरेर बेलुका 11 बजे निस्किनु पर्थ्यो दिनभरि बोकेर, कि बुढाले साथी दिए मात्रै नत्र बोकेरै हो. अनि सास फेर्न नसकेर हिक हुने. अनि त्यो साउनीसँग भने मैले, साउनी यति खुट्टा र हात बनाइदिनु पाएँ राम्रो हुन्थ्यो कि भने. अनि कहाँ जान्छौ त भन्दा, म बनेपा जान्छु. म बनेपा 1 हप्ता बसेर आएको, त्यहीँ गएर सबैलाई हात जोडेर रोई कराई गरेर अपरेसन गराएर त्यो खुट्टा सिधा भयो, तर औँला चल्दैन. अनि यो भूकम्प आएपछि चाहिँ यो पनि जान डरायो. मैले पनि ठुलो भइसक्यो, अब 24 वर्ष भइसक्यो अहिले, ठुलो भइसक्यो. हजुर, 24 वर्षको भयो. अनि ठुलो भइसक्यो, कसैले यसो केही त्यस्तो केही गरिदियो भने बर्बाद हुन्छ. मलाई त सबैले थुक्छन्, उसै त यस्तो बच्चा ल्याएको भन्छन्, सबैले घृणा गर्छन्, अर्काले ल्याइ कस्तो हुने हो पछि भन्छन्, गाली गर्छन्. म बाँचिन्जेल त मलाई कसैको म दुःख गरेर खुवाछु. अहिलेसम्म घर घरमा काम गर्छु. तपाईँले पनि घर घरमा काम? हजुर, घर घरमा काम गर्छु. त्यसो गरेर के अरे बहिनी, नमस्कार, त आइयो त घर. हजुर, धेरै खुसी छ. अनि आमाले पनि घरकामै गर्नुहुन्छ. अस्ति मैले हजुरलाई सुनाएको थिएँ, म जस्तै दुःख गर्ने भने त हजुरले सकेसम्म आमालाई भन्दा छोरीलाई, पछि आमा भइन्जेलसम्म त राम्रै हुन्छ यो बच्चाको ख्याल है. पछि आमा मरेर गएपछि धेरै घृणा गर्छन् त यो बच्चालाई त. त्यही भएर सकेसम्म देश विदेशको दाजुभाइ दिदी बहिनीले सकेसम्म म जस्तै सहयोग गर्नु भन्न चाहन्छु.
आज कस्तो लागेको छ हामी हामी एउटा साउनीले गर्छु भन्नुभएको थियो त्यही अफिसको साउनीले मैले त्यतिखेर साउनी मलाई म त खाना पनि पाउँदिनँ आफै अनि यो बच्चा लड्के गर्ने मैले मलाई गाह्रो हुन्छ भनेको थिएँ मैले त्यतिखेर त्यो साउनीले के भन्नुभयो भने तिमी धन्दा नमान तिमीलाई मैले दुई महिनाको 2000 दिन्छु अनि तिमीले यो खुवाऊ तिमी स्याहार राम्रोसँग स्याहार्ने तिम्रो काम भन्नुभयो भनेर लिएर नै भरे त कति 3.5 वर्ष जति भइसक्यो उसले खुट्टा टेकेन अनि अनाथालयमा लड छोडिदेऊ भन्नुभयो अनि मैले भने अब त मेरो मुटु भइसक्यो मैले छोड्न सक्दिनँ यो बच्चा म छोड्न सक्दिनँ भने उसले तिमी जे गर्छौ गर मलाई मतलब छैन भन्नुभयो अनि त्यहाँबाट पछि रोइ कराई गरेर दुईचोटि त 12-12 हजार पठाइदिनु भएको थियो त्यहाँबाट सम्पर्कमा आउनु भएन अनि हराउनु भएको के नाम हो त्यो म्याडमको शेर्पा भन्थे फिन्चो भन्थे अब अहिले उहाँ अमेरिकामा शेर्पा हो हजुर पहिला घर उहाँको कहाँ हो अरे घर त टिपेटिन हो उहाँबाट आएर अनि यहीँ कारखाना बनाउनु भएको थियो यहीँ छेउमा शरणार्थी बजार आउनुभएको रहेछ दर्शन यतिखेर हामी दीक्षा तामाङकोमा आएका छौँ र दीक्षा तामाङलाई हामीले उतै कोठा लिनुहोस् बस्नुहोस् बहिनी हामी लिइदिन्छौँ भनेर मैले धेरै पटक फोन गरेँ होइन म त छोड्नै सक्दिनँ आमा यति असल भेटिया छु दाई मलाई यहाँ धेरै अभिभावक हुनुहुन्छ म छोड्न सक्दिनँ भनेर बहिनीले भन्नुभयो म आएको पनि थिएन तर वास्तवमा लकडाउनको बेलामा घर भेटी दिदीलाई त यस्तो दुःख रहेछ भने उसलाई कति दुःख हुँदो होला त्यस कारण जहिले जुन दिन मलाई भेट्यो दीक्षाले त्यो दिनदेखि मलाई लाग्छ उसको दुःख टरेर गयो जस्तो लाग्छ दीक्षा आज कस्तो लाग्छ घरमै आयो त इन्द्रेन त मलाई धेरै खुसी लागेको छ घरपेटी आमा राम्रै पाएको छु अब देश विदेशमा मलाई सहयोग गर्नेहरूलाई मेरो कोठा भाडा र मेरो बच्चा पढाइदिने एउटा कुरा थाहा छ कि नि आज मैले सरप्राइज तपाईँलाई राम्रो गर्दै गएपछि सधैँ सहयोग गर्छु भन्नुभएको छ भुटान डाङ्गाना नेपाल बेलडाङ्गी टु हाल अमेरिकाको ओहायोबाट बाबा इन्द्र पौडेल आमा पवित्र पौडेल छोरा बुहारी भूपाल पौडेल टेक पौडेल धना पौडेल सरस्वती पौडेल तुल पौडेल रेणुका पौडेल नवीन पौडेल मनिष पौडेल अमन पौडेल एरोन पौडेल अनुपम पौडेल लगायत सपरिवारले 95,455 पठाउनु भएकोमा स्टुडियो निर्माणलाई 25,455 र एरोन पौडेलको तर्फबाट ढोर बाराही मन्दिरको लागि रु 10,000 गएर पूजा गरिदिनु होला भन्नुभएको छ उहाँको पनि छोरी नसुन्ने त्यस्तो खालको असाध्यै अप्ठ्यारो परिस्थितिको भएको हुँदा 60,000 रुपियाँ जुन छ नि दीक्षा तामाङको कति 6 महिनाको भनेर तपाईँलाई सोधेको थिएँ महिनाको 4,000 भन्नुभयो होइन 4,000 भनेपछि मैले उता उहीँ पढाइदिने भएपछि जति लागे पनि कोठा लिइदिनु होला म गरिदिन्छु 12 कक्षासम्मको लागि भन्नुभएको थियो यो नानीले होइन म यहाँ छोड्नै सक्दिनँ आमालाई म त यहाँ त बरु त्यहाँ जति भए पनि मलाई यहाँ कोठा महिनाको 4,000 भन्नुभयो 1200 x 48 भोलि नै तपाईँलाई यो नानीले 60 x 48 हजार तपाईँलाई ऋण तिर्नै रहेछ यो वर्षभरिको भाडा यो नानीले भोलि नै दिनुहुन्छ अनि तपाईँलाई 1 वर्षलाई भाडा पुर्दा भयो अनि उसलाई स्कुलको 400 छ अरे होइन अहिले सरहरूले घटाइदिनु भएको छ अनि स्कुलबाट पनि धेरै अहिले चाहिँ धेरै अब राम्रो गर्नुभएको छ 250 ल त्यो 250 पनि यो कार्यक्रम हेर्नु हो भने तिर्नु पर्दैन यो कार्यक्रम सरको नाम के हो झपिन्द्र सर उहाँले यत्रो बाटामा पोकामा भेट्टाएको छोरीलाई ल्याएर यसरी पाल्ने तपाईँलाई यत्रो आश्रय दिने तपाईँको छोरीलाई झपिन्द्र सरले उल्टो राम्रोसँग पढाउनुहुन्छ 250 लिनुहुन्न अर्को 1,000 तपाईँलाई महिनाकै गरेर 12×5=60,000 छ है हुन्छ सर ल दिदी है यो चेक लगाएर गएर ट्याक्क 1 वर्षलाई तपाईँको भाडा तिर्नुहुन्छ 1 वर्षलाई तना भट्टै नै भाडा तिर्ने सर यो नानी अहिले डान्स पनि जान्छ अनि एकजना बहिनीले पनि पढाइदिनुहुन्छ कति दिनुहुन्छ उहाँले 800 रुपियाँ अहिले नानीले धेरै राम्रो ल्याएको छ रिजल्ट हो हजुर धेरै राम्रो A+ ल्याउनु भएको छ सबैमा पहिला मलाई नभेट्दा र अहिलेमा कति फरक लाग्छ जिन्दगी भन्नुहोस् त पहिला धेरै दुःख थियो अहिले त धेरै राम्रो लाग्छ रक्षाबन्धनमा बहिनीले टोपी राखी लिएर जानुभएको थियो तर त्यो वर्ष मेरो जुठो परेको थियो र मैले कहिले पनि बिर्सन्न यो नानीलाई एकातिर टेरेसालाई टक्क लाएर सधैँभरि पढ्ने व्यवस्था एकातिर कोठा भाडा वर्षैभरिको तिरिदिने व्यवस्था आजको दिनमा वास्तवमा म जन्मिँदा दिन पनि परेको छ कस्तो लागेको छ भाइ खुसी नै भन्न पऱ्यो होइन किनभने दुःखी पीडितको एउटा भगवान नै हुनुहुन्छ कृष्णगढ यसलाई इन्द्रिणी दुःखमा मात्र होइन कि मृत्युको एउटा सँग जुधिरहेका मान्छेहरूलाई पनि बचाएर अहिले बाँचेर हाँसेर खुसी भएको नै हामीले धेरै देखेका छौँ होइन इन्द्रिणी मार्फत सहयोग गर्नुहुने
सबै सबै सहयोगदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हिम्मत नहार्नु होला, आफ्नो छोरीको लागि पनि सङ्घर्ष गर्नु होला। इन्द्रिणी, हामी सबै उहाँहरूकै साथमा छौँ। हस्, लुगा कति ठाउँ धुनुहुन्छ बहिनी? म दुई ठाउँ धुन्छु, अफिस पनि गर्छु म एप्रेस ब्याङ्कमा। त के गर्नुहुन्छ अफिस गर्दा? सरसफाइ गर्ने। तर महिनामा पैसा दिनुहुन्न? दिन हजार पुसमा 18 गते महिना भर्यो भने साउन 1500 गते दिनुहुन्छ। चार पाँच पटक माग्नुपर्छ, 500 दिनुहुन्छ। 2000 मात्रै तलब हो? 2000 तलब पनि पाँचचोटि कहाँ? बैङ्कले, एभरेस्ट बैङ्कले होइन, एभरेस्ट ब्याङ्कमा होइन, एभरेस्ट ब्याङ्कको माथिल्लो अफिसमा चाहिँ त्यसो। के हो त्यो अफिसको नाम? कोरियन भाषा पढाउँछ, मलाई त आउँदैन त्यो पढ्नु। ए, कोरियन भाषा पढाउने बुद्धि त्यस्तो है तपाईँलाई? कतिचोटिका अरे? पाँचचोटिका डेली जाने, पाँच पटक माग्दा चाहिँ 500 तपाईँले कति दिन काम गर्नुहुन्छ हप्तामा त्यहाँ? म डेली नै हो, महिना डेली गरेर महिनाको 2000 हो? शनिबार मात्रै छुट्टी हुन्छ। कति घन्टा बस्नुहुन्छ? अब एक घन्टा कोही खेर त लाग्छ नि, मजाले गरेँ भने एक घन्टा लाग्छ, दुई एक घन्टा आधी लाग्छ। अनि लुगा धुँदा चाहिँ टाइमै लाग्छ मलाई। लुगा धुने ठ्याक कति छ तलब? 1500 एक महिनामा लुगा धोएपछि 1500? हजुर, अस्ति भिडियो पठाइदिएको थिएँ त। ए, काम दिनेलाई चाहिँ खुसी लाग्छ, किनभने अशक्तहरूलाई चाहिँ काम प्राय दिनुहुन्न नि त। हात खुट्टा राम्रो हुनेहरूलाई चाहिँ काम दिनुहुन्छ, हात खुट्टा नभएको मान्छेलाई चाहिँ किनभने चाहिँ काम दिनु खोज्नुहुन्न के। अनि मलाई काम दिनु भएन, पहिला फर्स्टचोटि मेरो काम गरेर म काम गर्छु, काम गरेको हेर्नु अनि हेरेर पैसा मलाई दिनु, नभए मलाई 15 दिनमै निकालिदिनु भनेको कि मैले सर म्यामलाई भनिदिएको। तपाईँको अपाङ्ग भत्ता आउँछ? मेरो अपाङ्ग भत्ता आउँदैन। अस्ति म मधु सरकोमा गएको थिएँ, मधु सरले त धेरै कोसिस गरिदिनु भएको, स्कुलमा पनि उहाँले गर्दाखेरि फ्री पाएको, अनि भात खाने शुद्ध सामान थिएन, कुकर किनिदिनु भएको छ उहाँले, त्यो कुकरबाट खाना खान्छौँ, धेरै सहयोग गर्नुहुन्छ। अनि यो लुगा उहाँले नै किन्नु भएको थियो अस्ति। अपाङ्ग भत्ता बनाउनु जाँदा सरले धेरै भन्नुभएको थियो, रातो बनाइदिनु भन्नुभयो, तर म्यामहरूले भन्नुभयो पहेँलो बनाइदिनुपर्छ भन्नुभयो। तर मैले के भने पहेँलो म बनाउन सक्दिनँ, किनभने पछि उमेर भइन्जेलसम्म त अलिकति काम गर्छु, घिस्रिँदै भए पनि काम गर्छु, उमेर गएपछि मैले काम गर्नु सक्दिनँ, मेरो छोरीले पनि छिछि घृणा गर्छ मलाई। अब पैसा भयो भयो अलिअलि बचत गरिदिनु मेरो बच्चालाई, अब पैसा भयो त मेरो छोरीलाई थोरै बचत गरिदिनु पाए। यस्तो रातो काम भन्छ मलाई फोन गराउनु है? म धेरै रुको थिएँ, सकेसम्म मलाई रातो चाहिने हो कि, मलाई पहेँलो चाहिँदैन, रातो दिनुहोस् नभए मलाई पहेँलो बरु म लुगै धोएर खान्छु क्या मलाई, तर यो चिलाउँछ अहिले। हेर्नुहोस् त, यो देशका धनी मानिसलाई के पत्ता हुँदो होला गरिब दुखीको, तर गरिब दुखीलाई गरिब दुखीको कति माया हुन्छ। रमेश अधिकारीले आफूले पनि सानामा दुःख पाएको भएर होला टेरेसालाई टक्क उहाँको परिवारले पढाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। कस्तो लाग्यो दाइ, तपाईँ त आइरहनुहुन्छ? म बेला बेला चाहिँ बिचरा उसको नानीको चाहिँ दीक्षाको चाहिँ समस्या बुझेर आइरहेको हुन्छु। बेला बेला चामल सकियो भन्छ, कहिले चाहिँ ग्यास सकियो भन्छ, जे जे उनलाई आवश्यकता छ मलाई भन्नु बहिनी, म तिमीलाई उपलब्ध गराइदिन्छु भनिरहेको थिएँ। म विदेश अमेरिका हुँदाखेरि पनि मेरो कुरा भएको थियो, अनि दीक्षाले चाहिँ दाइ चामल सकियो ल त भनेर भनेको थियो। मेरो बहिनी यहीँ बस्छ, ऊबाट चाहिँ चामल चाहिँ ग्यासहरू के के चाहिँ उपलब्ध गराइदिएँ। फेरि भर्खर चाहिँ म अमेरिकाबाट आएपछि पनि उनलाई लुगा त यसचोटि पनि सिद्धियो सिद्धियो, अनि बहिनीकोबाट एक भाँडा मागेँ अनि भात पकाएको त्यो दिन त, अनि फेरि बेलुका सरले ल्याइदिनु भयो। अनि लुगा लाउनु मन लाग्छ, खान मन लाग्छ, आमालाई दिउँ उहाँले किनिदिनु रहेछ। ल है, तिम्रो त नाममा धेरै धेरै धन्यवाद हजुरलाई, सम्झनाको लागि नातिनु है। मरमर उहाँको व्यथाको त अब सबैले बुझिदिएदेखि दुःख पाउने मान्छेहरू कम हुन्थ्यो होला। सुख पाउनेले चाहिँ तपाईँको अब खाने फाल्ने बढी देखिन्छ, दुरुपयोग गर्ने तपाईँको चाहिँ मिसयुज भन्छन् नि, अब आवश्यकताभन्दा बढी चाहिँ उडाएर फ्याँक्ने त्यस्तो चिजहरू त यस्तो गरिब दुःखीहरूलाई दिएदेखि कमसेकम उनीहरूको आत्माले त तपाईँको चाहिँ शान्ति दिने थियो भन्ने अब चाहिँ सोच हो। उहाँलाई त भगवान्ले आशीर्वादै दिनुभएको होला जस्तो लाग्यो। त कसरी धुनुहुन्छ लुगा? सुन्दा नै अचम्मै लाग्यो हामीलाई। पहिला तपाईँको कार्यक्रम किसानले गीत गाएर चलाएको थियो है? त्यो दिनमा आउँदा साह्रै रोइराख्नु भएको थियो, यसरी खुसीका दिन आउलान् भन्ने थिएन। तर उहाँको पीडालाई सबैले देखेर सोचेभन्दा धेरै सहयोग पनि गर्नुभएको छ। यहाँहरू जति पनि सहयोग गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी अझै के गीत गाएको थियो कृष्णले त्यो दिन? अहिले ठ्याक्कै याद भएन। उहाँको जीवनमा मेल खाने गीत त्यतिखेर मैले बनाएकी थिएँ, तिनै गीत सुनेर धेरैले सघाउनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, अझै पनि उहाँहरूलाई सघाइदिन विनम्र अनुरोध गर्दछु। बहिनी, तपाईँलाई ज्ञानी अधिकारी दिदीले 2000 तपाईँको लागि थ्याङ्क यू भन्न नि आउँछ
दाई तपाईलाई भूपाल पौडेल, टेक पौडेल, धना पौडेल, सरस्वती पौडेल, तुल पौडेल, रेणुका पौडेल, नवीन पौडेल, मनीष पौडेल, अमन पौडेल, एरन पौडेल, अनुपम पौडेल लगायतका सब परिवारलाई हृदयदेखि सम्मान गर्छु र उहाँका अभिभावक इन्द्र पौडेल र पवित्र पौडेललाई जोरदार ताली सहित हामी सम्मान गर्दछौँ र सधैँ सधैँ उहाँले 20 वर्षमा सहयोग गर्छमा हामी यदि काम गर्न सक्ने भयौँ भने भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हस्त नानी हामी लाग्यौँ है।